हाई हेलो नमस्ते र साथमा konnichiwa यहाँहरू सम्पूर्णलाई यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। आजको बसाइमा यहाँहरूको लागि मैले थोरै भए पनि आउटज्ञानहरू लिएर आएको छु। आउटज्ञान भने कि अब कोर्स बाहेकको कुराहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। जुन शरीरको भागहरूलाई हामीले बढी है फिचर्सहरूलाई हामीले कसरी जापानिजमा भन्ने र सँगसँगै लगाएका लुगाहरूलाई पनि कसरी हामीले वर्ड्सहरूमा हामीले कसरी भन्ने त भन्ने कुरा सिक्नेछौँ आजको बसाइमा। यो एकदमै इम्पोर्टेन्ट छ है। तपाईँहरू जापान आइसकेपछि जापानमा चाहिँ अति नै चाहिने कुराहरू हो यो। त्यसैले चाहिँ राम्रोसँग हेर्नु होला। खारादाना बुबुन भनेको छ है त। खारादाना बुबुन भनेको चाहिँ नि शरीरको अङ्गहरूसँग शरीरको भाग भनेको है त। र फुकुनादो भनेको चाहिँ कपडा बाहेकका कुराहरू अरूहरू इत्यादि है त। र सबैभन्दा सुरुमा तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो खाओ। खाओ भनेको चाहिँ नि मुहार है, फेस। खाओगा नान्देस्यो। खाओगा ओके देस्ने भन्नुभयो भने चाहिँ रिसाउँछन् है। अनुहार ठुलो छ है भन्न चाहिँ पाइँदैन है त। र अर्को छ कुबी। कुबी भनेको चाहिँ नेक, घाँटी है। कुबी नि नारु भन्छ यिनीहरूले चाहिँ। त्यो चाहिँ कामबाट निकालिने कुरालाई चाहिँ कुबी नि नारु भनेर भन्छ। र अर्को छ कुबी भनेको कुबी यहाँनिरको है त नेक। र अर्को छ ते। ते भनेको चाहिँ हात, खान्जी यसरी लेखिन्छ है त। आसी, आसी भनेको खुट्टा, लेग है त। हादासिरी आरुकेमास्का। चप्पल नलाइकन खाली खुट्टा हिँड्न सक्नुहुन्छ। आतामा भनेको चाहिँ हेड, टाउको। र यो पुरै भागलाई यहाँनिरको यो पुरै भागलाई चाहिँ खारादा भनिन्छ है त। खारादा भनिन्छ है। यो चाहिँ सम्झिनु होला। र यहाँनिर छ मिमी। मिमी भनेको चाहिँ नि कान है त। मिमी गाओ कि देस्ने भन्यो भने चाहिँ यहाँ जापानिजहरूको चाहिँ सोच के हुन्छ भन्दाखेरि कान ठुलो हुने व्यक्तिहरू चाहिँ पैसा धनवान हुन्छ भन्ने सोच हुन्छ यिनीहरूको चाहिँ है। त्यो पौराणिक कुरा। नेपालमा जस्तै कान ठुलो भयो भने धेरै लामो आयु हुन्छ भन्ने खालको सोच हुन्छ नि, हो त्यस्तै खालको यहाँ पनि छ है त। कान ठुलो भयो भने पैसावान हुन्छ भन्ने। मे है, मे आँखा। हाना, यो एउटा हाना भनेको नाक, एउटा हाना भनेको फुल है त। हा भनेको चाहिँ नि दाँत है त। कुची भनेको चाहिँ मुख। र अर्को छ हामी यो व्यक्तिहरूले लगाउने लुगाहरू चाहिँ कसरी भन्ने भनेर हामी हेर्छौँ है त। नेकुतायो सुरु भन्यो भने चाहिँ टाई लगाउनु, टाई लगाउनु है त। नेकुतायो किरु हुन्न नि फेरि, यो कुरा चाहिँ याद गर्नु होला है त। र स्याचो किरु, स्याचो किरु भनेको चाहिँ सर्ट लगाउनु। त्यसपछि यहाँ छ बेरुतो ओ सुरु। बेरुतो किरु हुँदैन है त। बेरुतो ओ सुरु, बेल्ट लगाउनु है त। तोके ओ सुरु, तोके यो सुरु, टोके पनि घडी लगाउनु है त। टोके ओ किरु हुँदैन है त। पोकेट यो खोल्टीलाई चाहिँ पोकेट भन्छ है। पकेटलाई नै पोकेट भनेको। जुबुङ ओ हाकु, जुबुङ ओ किरु हुँदैन है त। जुबुङ ओ हाकु, प्यान्ट लगाउनु है। यसरी चाहिँ बुझ्न सकिन्छ। र केटी मान्छेको हो लगाउनु कुरा यहाँ हेर्न सक्नुहुन्छ। बोसियो खाबुरु, बोसियो खाबुरु, टोपी लगाउनु। बोसियो किरिमास हुँदैन है, खाबुरिमास हुन्छ। मेगानियो खाकेरु, मेगानियो खाकेरु, चस्मा लगाउनु। मेगानियो सिमास चाहिँ हुँदैन नि फेरि, यो कुरा याद गर्नु होला। मेगानियो खाकेरु। सुकाफु सुरु, सुकाफु सुरु भनेको स्कार्फ लगाउनु, स्कार्फ बेर्नु है त। र यो चाहिँ सुकाफु किरिमास चाहिँ हुँदैन है। सेताओ किरु, सेताओ किरु भनेको चाहिँ नि स्वेटर लगाउनु है त। कुचुसिताओ हाकु, कुचुसिताओ सिमास चाहिँ हुँदैन नि फेरि, कुचुसिताओ हाकु भन्छ है त। कुचुसिता मोजा लगाउनु। कुचु हाकु, कुचु हाकु जुत्ता लगाउनु है त। यो कुरा चाहिँ याद गर्नु होला। कुचु हाकु, कुचुसिताओ हाकु यिनीहरू चाहिँ एकदम युज हुन्छ है। बोसियो खाबुरिमास, यस्तो हो। मेगानियो खाकेतेमास, आनहितो मेगानियो खाकेतेमास भन्ने हुन्छ। स्कार्फ हो
सुरु नगास्की भनेको स्कार्फ चाहिँ बेर्नु मनपर्छ भनेको यसरी चाहिँ धेरै बन्छ। त्यही भएको बरु यो चाहिँ याद गर्नु होला, एकदमै तपाईँहरूलाई काम लाग्न सक्छ। सबैभन्दा सुरुको स्टेजमा हुने सम्पूर्णका लागि चाहिँ धेरै सजिलो हुनसक्छ। यो कुराहरू याद गर्नुभयो भने भोलि फर्किन्छ है त, नत्र भने अड्के हुन्छ फेरि। ल हामी चाहिँ खाजो ए खाता पनि पढ्छौँ आज चाहिँ है त। खाजो खाता गणना गर्ने तरिका भन्छ यसलाई चाहिँ नि। यो चाहिँ जस्तै मिठाईहरूको सानो र एप्पल भनौँ न, यिनीहरूलाई चाहिँ गन्ने तरिका कसरी भन्ने बेलामा चाहिँ एउटालाई हितोचु, दुईटालाई फुताचु, मिचु, योचु, इचुचु, मुच्चु भन्छ है यसलाई चाहिँ। किन रोकुलाई मुच्चु भन्ने, यो चाहिँ धेरै जसो व्यक्तिहरू झुकिनुहुन्छ है यो। अनि नानाचु, त्यसपछि याचु, कोकोनोचु, तो भनेको चाहिँ 10 वटा र इकुचु कतिवटा है त। यो चाहिँ 1 लाई हितोचु, फुताचु, मिचु, योचु, इचुचु, मुच्चु, नानाचु, याचु, कोकोनोचु, तो, इकुचु कतिवटा भनेको है त। यसरी चाहिँ तपाईँले रिङ्गोहरू, अनि त्यसपछि रिङ्गो भनेको तपाईँलाई थाहा छ एप्पल हो, मिकान, ओरेन्जहरू गन्ने बेलामा चाहिँ यसरी गनिन्छ है त। र अर्को छ मान्छेहरूको व्यक्तिलाई गणना गर्ने बेलामा कसरी गरिन्छ त भन्ने कुरा है त। हितोरी भनेको 1 जना, फुतारी भनेको 2 जना, कोकुवा फुतारी नो हितोगा इमास्ने, फुतारी ने 2 जना छन् है त। र सान्निन, योनिन, गोनिन, रोकुनिन, सिचिनिन, नानानिन दुइटै भन्न सकिन्छ। र हाचिनिन है त, क्युनिन, ज्युनिन, नान्निन कतिजना। यहाँनिरको चाहिँ सबैभन्दा तपाईँले सम्झिनु भनेको चाहिँ हितोरी फुतारी, त्यसपछि चाहिँ अगाडि नम्बर सेम हो, सान योनको यो सेमै हो, पछाडि निन थपिन्छ है, हितोको खान्ची थपिन्छ, त्यति मात्रै हो है त। यो पनि राम्रोसँग सम्झिनु होला है त। आसको नि हितोरी ओतोकोनोको थातेतेमास, त्यहाँ 1 जना केटो उभिरहेको छ भन्न मिल्छ। र फुतारी त्यसपछि खाजोको फुतारी देश भन्न पनि मिल्छ। यसरी चाहिँ आफूले चाहिँ वाटासी लेखेर फेरि पछाडि जोड्नु पनि मिल्यो। यो वाक्य बनाइराख्नुपर्छ है त। भाषा बनाउनलाई चाहिँ आफैले पनि नाउन खोजेर अनि त्यसपछि चाहिँ आफूले पनि सेन्टेन्स बनाएर हेर्नुपर्छ, नत्र भने चाहिँ भाषा अलि ढिलो हुन्छ है प्रगति। त्यसैले आफूले पनि जानेको चाहिँ सकेसम्म वाक्य बनाएर हेर्ने है त। र अर्को चाहिँ यो चाहिँ टी सर्टहरू सिडीहरूलाई कसरी गर्ने, इचिमाई, किनकि यो उसै हुन्छ है, पातलो हुन्छ नि त, त्यो भएको भए इचिमाई, निमाई, साममाई, योममाई, गोमाई, रोकुमाई, सिची, नानामाई, सिचिमाई भन्न पनि मिल्छ, नानामाई भन्न पनि मिल्छ, हाचिमाई, क्युमाई, ज्युमाई, नानमाई कतिवटा पिस भन्न खोजेको है त। यो चाहिँ यसरी गनिन्छ, राम्रोसँग हेर्नु होला। र आफूले पनि अतासिवा साममाई स्याचु ओ मोतेमास, म चाहिँ 3टा सर्ट चाहिँ 6 मसँग भनेको है त। अतासिवा ज्युमाई नान्देशो, ज्युमाई गे मुनसिदियो मोतेमास भनेको चाहिँ मैले चाहिँ 10 वटा गेमको सिडी 6 मसँग भनेको है त। यसरी चाहिँ युज गर्न सकिन्छ। र यो चाहिँ टिभीहरू, कम्प्युटरहरू र गाडीहरूकोमा गणना गर्ने बेलामा प्रयोग हुने है त। इचिदाई, निदाई, सान्दाई, योन्दाई, गोदाई, रोकुदाई, नानादाई। यसमा चाहिँ सिचिदाई भन्ने चाहिँ छैन है, नानादाई, हाचिदाई, क्युदाई, ज्युदाई, नान्दाई कतिवटा है। यसरी चाहिँ युज गर्नु होला है त। 1, एउटा, 2टा, 3टा भनेर गर्नु पर्यो भने। र यो चाहिँ बोतल, पेट बोतल भन्छ यहाँ, बोतल या पेन्सिलहरूको गर्ने बेलामा चाहिँ इपोन नो मिजो कुदासाई भन्यो भने चाहिँ 1 बोतल पानी दिनुहोस् भनेको है। इपोङ एम्पेचो कास्ती कुदासाई भन्यो भने चाहिँ एउटा पेन्सिल मलाई सापती दिनुहोस् भनेको है त। र अर्को छ निहोन भनेको 2 है। निहोन भनेको फेरि जापान होइन नि, निहोन निहोन भनेको चाहिँ 2 है। साम्बोङ भनेको चाहिँ नि 3, अनि योङहोङ भनेको चाहिँ 4, गोहोन भनेको 5, रोपोन भनेको चाहिँ नि 6, अनि नानाहोम भनेको 7,
हाप्पोन भनेको चाहिँ हाची भइहाल्यो है। एड क्युहोन भनेको, त्यसपछि जिप्पोन अनि त्यसपछि नाम्बोन। यो चाहिँ नाहुन भन्दाखेरि नाम्बोन देश का भन्ने कतिवटा छ भनेको है, पेट्टोबोटरहरू अरू केमा युज गर्दाखेरि। र यो चाहिँ दाइताई चाहिँ इपुन निफुन साम्पुन भन्ने यिनीहरूमा चाहिँ दाइताई एउटै सुनिन्छ है, त्योसँग मिल्दोजुल्दो छ। र अर्को छ तपाईँको किताबहरू नोटबुकहरूमा युज गर्ने है, त यो चाहिँ इसाचु भनेको चाहिँ एउटा पुरै बुक या किताब है त। अनि निसाचु 2, सान्साचु 3, योनसाचु 4, ओसाचु 5, रोकुसाचु 6, नानासाचु 7, हातसाचु 8, क्युसाचु 9, जिउसाचु 10, नान्साचु ノートブックはノートは何冊持ってますかभन्यो भने चाहिँ लेख्ने नोट चाहिँ कतिवटा लिएको छौ भनेर भन्छ है त। यो चाहिँ यसरी चाहिँ राम्रोसँग याद गर्नुहोस्। यो पनि धेरै युज हुन्छ तपाईँहरूको काममा। तपाईँ अझै काममा छिरिसकेपछि चाहिँ अझै धेरै युज हुन्छ, त्यो भएको भएर है त। अनि यो पनि एकदमै इम्पोर्टेन्ट छ। यिनीहरूलाई चाहिँ आफैले वातासी नो खाओ वा नान देसु का चिसाई देश, आफैले हो यसरी बनाउने। वातासी नो कुबी वा नागाई देश, वातासी नो ते वा ओकी देश, वातासी नो आशी वा नागाई देश, मिजिकाई देश। यसरी आफूले चाहिँ मजाले सेन्टेन्स बनाएर हेर्नु होला है। अनि कसले यो भिडियो हेर्दै सेन्टेन्स बनाउनु भएको छ उहाँहरूले चाहिँ कृपया कमेन्ट बक्समा सेन्टेन्स पनि छोड्न नभुल्नु होला। र तपाईँहरूलाई भन्न सक्नुहुन्छ, आफूले पनि भन्न सक्नुहुन्छ। यहाँ आतामा इताई देश भन्न सक्नुहुन्छ, अनि खारादा इताई देश भन्न सक्नुहुन्छ, बेरुतो सिमास भन्न सक्नुहुन्छ। यसरी चाहिँ आफूले चाहिँ मजाले सेन्टेन्स बनाएर हेर्नु होला है त। अर्काको भाषा हो, पढ्न अलिकति गाह्रो हुन्छ, तर जानिसकेपछि चाहिँ एकदमै सजिलो छ है त। सुरुमा त कसैले केही भनेको पनि बुझिँदैन, र यो कोर्स मात्रै पढ्ने भन्दाखेरि पनि यो वास्तवमै जापानमा युज हुने खालको किताबहरू चाहिँ हामीले खोजेर पढ्नुपर्छ है, जसले चाहिँ हामीलाई चाहिँ हरेक शब्दहरू चाहिँ जापानिजहरू बोल्दाखेरि यो त मैले पढेको थिएँ, यस्तो फर्म रहेछ भनेर बुझ्न सकियोस्, र उनीहरूले भनेको कुरा हामीले चाहिँ आफूले अर्थ पनि लाउन सकियोस् है त। त्यसरी चाहिँ पढ्नुपर्छ। किताब त धेरै छन्, तर पनि वास्तवमै जापानमा युज हुने, डेली लाइफमा युज हुने किताबहरू चाहिँ खोजेर पढ्नु होला, जसले चाहिँ तपाईँलाई धेरै हेल्प गर्नेछ। त्यो मध्येको एउटा यो छ सोमातोमे भन्ने। यसमा चाहिँ डेली लाइफमा युज हुने कुराहरू धेरै छ, त्यो भएको भएर। अनि फेरि इङ्ग्लिस ट्रान्सलेट पनि छ। हामी नेपालीहरूको विडम्बना के छ भन्दाखेरि चाहिँ नेपालीमा ट्रान्सलेट किताबहरू छैन है त, र त्यो बनाउने आजसम्म कोही पनि हुनुहुन्न। त्यो भएको भएर चाहिँ हामीले चाहिँ इङ्ग्लिसै हेर्नुपर्छ। अरू भाषा त झन् हामीले बुझ्ने कुरै हुँदैन। त्यो भएको भएर इङ्ग्लिस ट्रान्सलेट भएको किताबहरू चाहिँ एकदम सजिलो हुन्छ हाम्रो लागि। र यो चाहिँ वास्तवमै जापानमा प्रयोग हुने कुराहरू धेरै छ यो किताबमा। यो चाहिँ अहिले चाहिँ यान 5 को किताब मैले प्रयोग गर्दैछु। यान 5 मा पढ्ने यो एकदमै सुरुको बेसिक लेभल हो। यो चाहिँ यान 1 सम्मै छ। सबै इङ्ग्लिस ट्रान्सलेट भएको किताबहरू छ। त्यसैले मिल्छ भने किनेर पढ्नु होला। जापानमै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि एकदम युजफुल हुन्छ। यसको लिङ्क चाहिँ म चाहिँ यहाँ तल राखिदिएको हुन्छ, त्यहाँबाट डाइरेक्ट गएर अमेजनमा किन्न सक्नुहुन्छ है त। सबैजनालाई धेरै धेरै धन्यवाद छ। सबैजनाले चाहिँ भाषा राम्रो गरौँ र थोरै भए पनि सहज तरिकाले अलिकति धेरै गरुङ्गो भनौँ, अलिकति मेहनत उपयुक्त तलबमा काम गरौँ है त। सबैजनाले आफ्नो सबैभन्दा ठुलो जापानमा चाहिँ भाषा नै हो है, किनकि यिनीहरूले इङ्ग्लिस कसैले बुझ्दैन। त्यसैले तपाईँ हामी सँगै मिलेर अगाडि बढौँ, सँगसँगै पढौँ है त। राम्रोसँग पढौँ, फरर सरर बोल्न सक्ने त भइहाल्छौँ। हस् त, धन्यवाद। अर्को भिडियोमा हामी फेरि भेट हुनेछौँ है त। थ्याङ्क यू सो मच। किप सपोर्टिङ।